इलेक्ट्रिक फिल्ड को अब फिगर यही हो फिगर भनेर मोसन अफ एन इलेक्ट्रोन इन द इलेक्ट्रिक फिल्ड लेख्दा हुन्छ यसमा चाहिँ इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रिक फिल्डमा एप्लाइड गरेको छ अनि त्यसपछि यो दिएको छ अब यसमा चाहिँ जुन इलेक्ट्रोन छ नि त्यसलाई चाहिँ इलेक्ट्रिक फिल्डमा एप्लाई गरेको छ जुन चाहिँ कन्स्ट्यान्ट स्पिड युमा हैन कन्स्ट्यान्ट स्पिड युमा जब इलेक्ट्रिक फिल्डमा यसलाई एप्लाई गरिन्छ तब चाहिँ यो चाहिँ यस्तो हुन्छ खासमा यस्तो जानुपर्नेमा इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि चाहिँ यसरी जान्छ अनि कुनै एट पोइन्ट पीमा चाहिँ यसलाई चाहिँ यो पी भेलोसिटी भीएक्स अनि होरिजोन्टलको यो चाहिँ भर्टिकलको अनि यसरी बाहिर जान्छ अब यसमा चाहिँ यसको थ्योरी डेरिभेसन गर्नुपर्छ जुन ए र यो बी हुन्छ नि ए र बी चाहिँ के हो त होरिजोन्टल प्यारलल मेटल प्लेट्स हो अनि यो डी चाहिँ सेपरेसन अफ प्लेट्स ठुलो डी हुन्छ ठुलो डी चाहिँ लेन्थ अफ इच प्लेट्स UV potential difference सानो v velocity को velocity इलेक्ट्रोन को velocity अब जब यो इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा एप्लाइड गरिन्छ तब चाहिँ फोर्स एक्सपिरियन्स बाई इलेक्ट्रोन अफ चार्ज जुन इनसाइड द इलेक्ट्रिक फिल्डमा चाहिँ के हुन्छ त फोर्स चाहिँ के हुन्छ त ई हुन्छ हैन अनि इलेक्ट्रिक फिल्डको चाहिँ फोर्स भयो अनि हामीलाई चाहिँ वी नो इलेक्ट्रिक फिल्ड भने ई भनेको चाहिँ v by d हो अब हामीले त्यो इलेक्ट्रोस्ट्याटिक्स फोर्स भनेको चाहिँ हामीले के भन्यौँ अलि ई बाई लेख्यौँ अनि ई भनेको v by d भयो ई भनेको v by d भयो भनेपछि हामीलाई एफई भनेको त एमए हो एफए भनेको फोर्स भनेको त एमए हो एमए भइसकेपछि ई इन्टु v by d भयो हैन अनि त्यसपछि ए भनेको के हो त एबी अनि एमडी भयो अनि यो v by d भनेको के हो त v by d भनेको ठुलो ई या सोल्युसन यो आयो अब हामीले लेट अघि फिगरमा p x y b एनी पोइन्ट भनेको थियौँ नि on the path of electron at time t for horizontal motion एउटा इक्वेसन आयो अनि फर भर्टिकलको लागि y is equal to यो uy 0 हुन्छ है
y इक्वल टु हाफ जुन हाम्रो ए को नि जुन हाम्रो ए नि त्यो ए को भ्यालु चाहिँ हामीले यो e by m e पुट गर्ने जुन ए नि त्यो चाहिँ के e by m e पुट गर्ने अनि t मा चाहिँ हाम्रो के पत्ता लगाउने x by b निकालेको थियौँ नि हो त्यो भयो अनि यो सबै y इक्वल टु kx स्क्वायर जुन वेयर k इक्वल टु e टु m u स्क्वायर है नै सबै के हो त कन्स्ट्यान्ट हो सबै कन्स्ट्यान्ट हो त्यसैले दिस इज सिमिलर टु द प्याराबोला दिस इक्वेसन दिस इक्वेसन आइबी भनौँ कतिवटा आयो मलाई त दिस इक्वेसन इज रिप्रेजेन्ट्स द इक्वेसन अफ प्याराबोला hence the path of electron in the electric field is parabolic in nature. अनि एउटा केस छ जब चाहिँ एज द इलेक्ट्रोन जस्ट इमर्स आउट फ्रम द इजेस अफ इलेक्ट्रोन अघि फिगर बनाएको थिएँ त्यो चाहिँ जस्ट त्यो इलेक्ट्रोन चाहिँ जस्ट इमर्स आउट भएको हुन्छ नि त्यो बेला चाहिँ एक्स इक्वल टु डी हुन्छ कि यो एउटा केस हो त्यो बेलामा चाहिँ त्यो भर्टिकल डिफ्लेक्सन कति हुन्छ भने त्यो बेला भर्टिकल डिफ्लेक्सन चाहिँ y इक्वल टु e by m b by d अनि यो टुक्रो d अनि b यो x इक्वल टु d हुन्छ हैन अब भेलोसिटी अफ इलेक्ट्रोन पनि पत्ता लगाऊँ भेलोसिटी अफ इलेक्ट्रोन भनेको यो vx भनेको u हो हैन किनभने देयर इज नो एक्सेलरेसन इन होरिजोन्टल डिस्टेन्स अनि यसमा हटाइदिउँ त vy भनेको uy प्लस et हो अनि uy 0 0 हुन्छ a भनेको e by m हुन्छ अनि इन्टु x by u हुन्छ अनि अघि त्यो uy मा त 0 हुन्छ नि त uy त अघि नै पनि भन्छु uy 0 हुन्छ a को भ्यालु हामीले अघि डेरिभेसन गर्दाखेरि जे निकालेको थियौँ e by m e त्यही राखेको अनि t के निकाल्थ्यो x by u निस्केको थिएन त्यही राखेर अनि नाउ टोटल भेलोसिटी भनेको v भनेको चाहिँ के भयो त vx स्क्वायर प्लस vy स्क्वायर हो हैन अब vx स्क्वायर e लेख्नुहुन्छ यो by को भ्यालु है हामीले अघि जति निकाल्यौँ त्यो राख्यो
अनि डिरेक्सन चाहिँ डाइरेक्टली अब थ्योरी त यति नै हो। अब यसको पनि न्युमेरिकल्सहरू एकदम इम्पोर्टेन्ट न्युमेरिकल्सहरू छ जुन चाहिँ अब